Brought to you by अब खाऊं वाई आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो Classic Tech, when speed and reliability matter. Wish Home, delightful lifestyle. नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो प्राइम स्टोरी र म निरज राज जोशी। आज हामी भारतले लगाएको नाकाबन्दी र मधेस आन्दोलनका बारेमा भारतकै सांसदहरूले गरिरहेको विरोधका विषयमा केन्द्रित हुने प्रयासमा छौं। भारतले लगाएको नाकाबन्दीले नेपालीको जनजीवन कष्टकर मात्रै भएको छैन कि मानवीय संकट सिर्जना हुने अवस्था आएको छ। यो विषयले भारतको माथिल्लो संसद अर्थात् राज्य सभामा राम्रै चर्चा पायो सोमबार, जसले भारत सरकारलाई निकै दबाब दिएको विश्लेषण गर्न थालिएको छ। सोमबारको संसद बैठकमा सांसदहरूले भारत सरकारको नेपाल नीतिको कडा स्वरमा विरोध गरे। उनीहरूले नेपाल भारत सम्बन्ध 65 वर्ष यता निकै नाजुक अवस्थामा पुगेको भन्दै चिन्ता मात्रै जनाएका छैनन् कि तत्काल छिमेकीको हैसियतमा समस्या समाधान गर्न आग्रह समेत गरे। यो हेर्नुहोस्। ऐतिहासिक दस्तावेजलाई आधार मान्ने हो भने नेपालको राजनीतिक परिवर्तनमा भारतको प्रत्यक्ष अप्रत्यक्ष थोर बहुत सहयोग र संलग्नता रहँदै आएको छ। त्यसो त भारतको स्वतन्त्रता संग्राममा नेपाल र नेपाली राजनीतिक दलहरूले निर्वाह गरेको भूमिका पनि कसैबाट छिपेको छैन। यो मानेमा नेपाल र भारत बीचको द्विपक्षीय सम्बन्ध दशकौं पुरानो हो। नेपाल र भारतको सम्बन्ध सांस्कृतिक, भौगोलिक र आर्थिक रूपले पनि विशिष्ट प्रकृतिको छ। यही आधारमा नेपालले भारतसँग सन्तुलित सम्बन्ध राख्दै आएको छ। तर भारतले नेपालको आन्तरिक मामिलामा विभिन्न समयमा अनावश्यक चासो दिएर हस्तक्षेपकारी नीति अख्तियार गर्ने गरेको जानकारहरूको भनाइ छ। सार्वभौम सत्ता सम्पन्न संविधान सभाले जारी गरेको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानका विभिन्न धारामा असन्तुष्टि राख्दै भारतले विगत 2 महिनादेखि नेपालमाथि नाकाबन्दी गरेको छ। यद्यपि भारतले मधेसी मोर्चाको सीमा नाकामा केन्द्रित आन्दोलनका कारण समस्या उत्पन्न भएको भन्दै नाकाबन्दी नगरेको बताउने गरेको छ। भारतको यो तर्कलाई भारतकै राज्य सभामा सांसदहरूले उठाएको प्रश्नले पूर्ण रूपमा खण्डन गरेको छ। राज्य सभाका सांसदहरूले भारतकै कारण नेपालमा गम्भीर मानवीय संकट उत्पन्न भएको तर्क गरेका छन्। यद्यपि भारतीय विदेश मन्त्री सुषमा स्वराजले सांसदहरूको प्रश्नलाई ठाडै अस्वीकार गरेकी थिइन्। विपक्षी दल कांग्रेस आईका वरिष्ठ नेता डाक्टर करण सिंहले नेपाल र भारतको सम्बन्ध अति विशिष्ट प्रकृतिको भएकाले भारतले नेपालको सार्वभौमिकताको सम्मान गर्नुपर्ने बताएका थिए। उनले नेपालको संविधान सभाले संविधान जारी गर्ने अन्तिम समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विशेष दूत पठाएर नेपालको आन्तरिक मामिलामा अनावश्यक हस्तक्षेप गरेको आरोप लगाएका थिए। The last minute visit of the foreign secretary is a very fine officer, and we also have a very competent and eloquent foreign minister. But to send the foreign secretary on the 18th and 19th of September, when the constitution had already been passed and was going to be promulgated on the 20th, I mean, what sort of message? It was, we were asking for some kind of a snub. I mean, it was such an obviously undiplomatic, shall we say, or unwise thing to do. Whatever we wanted to do, we should have done much earlier than that. You cannot go in the very last minute. They've passed the constitution, and at the last minute we go and say, no, ab isko nahi karna. You shouldn't promulgate it tomorrow. उनले अवरोध नभएका नाकाबाट नेपाललाई चाहिने अत्यावश्यक वस्तु निर्वाध रूपमा जान दिनुपर्ने, अन्यथा नेपालमा मानवीय संकट निम्तिने र त्यसले भारतको नै बेइज्जत हुने उल्लेख गरेका थिए। यद्यपि उनले नेपालको नयाँ संविधान
अन्तरिम संविधान भन्दा पछि हटेको पनि जिकिर गरेका थिए। नेपाल विषयक संसद बैठकमा नेशनलिस्ट कांग्रेसका सांसद देवी त्रिपाठीले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्नुभन्दा सहजकर्ताको भूमिका निर्वाह गर्न भारत सरकारलाई आग्रह गरेका थिए। उनले नेपाल सरकार र मधेसी मोर्चाले वार्ता र संवादबाटै जारी गतिरोधको अन्त्य गर्नुपर्ने विचार राखेका थिए। When Nepal was declared republic, the first president of Nepal, Dr. Rambaran Yadav, my friend, was a Madhesi, is a Madhesi. So, this positive developments will also take place and these talks should be made conclusive. हम सहज करता तो हो सकते हैं, बड़े और डोमिनेटिंग करता नहीं हो सकते। इसी को ध्यान में रख के हम नेपाल के संबंधों, भारत के संबंधों को और मजबूत करें। राज्यसभामा बोल्ने अधिकांश सांसदहरूले नेपालसँग भारतले मित्रोत सम्बन्ध राख्नुपर्ने धारणा राखेका थिए। उनीहरूले नेपालको संविधानको विषयमा भारतले बोल्नुपर्ने कुनै कारण नरहेको पनि जिकिर गरेका थिए। राज्यसभाका सांसद मणिशंकर अय्यरले कुनै पनि मुलुकको संविधान सुरुमा नै पूर्ण नहुने बताएका थिए। उनले भारतको संविधान 122 पटक संशोधन गर्दा पनि पूर्णता नपाएको भन्दै नेपालको संविधान अहिले नै कसरी पूर्ण हुन्छ भनी प्रश्न गरेका थिए। Why were we trying to undermine that national consensus? Especially when the situation in our country is that if we can amend our constitution more than 100 times, the GST Constitution Amendment Bill is numbered 122. If we can amend our constitution 122 times, why can't we trust the Nepalis to make their amendments after promulgating the new constitution? Please remember, sir, that the Constituent Assembly has decided that the parliament which exists just now will continue functioning as a constituent assembly even after it becomes a parliament. Largely adopted constitution. There were only 25 members who voted against it. More than 500 members voted in favor. And yet we described in our official spokesman statement their constitution as a constitution, not the constitution. सांसद अय्यरले भारत सरकारको पछिल्लो कदमको कडा शब्दमा विरोध गरेका थिए। उनले भारत भ्रमणमा रहेका 4 जना मधेसी नेता मध्ये 3 जना निर्वाचनमा पराजित भएको भन्दै उनीहरूले कसरी मधेसी जनताको प्रतिनिधित्व गर्छन् भनेर प्रश्न तेर्स्याएका थिए। त्यस्तै जनता दलका अध्यक्ष शरद यादवले नेपालको आन्तरिक मामिलामा भारतले सहयोगीको भूमिका खेल्नुपर्ने बताएका थिए। उनले कुनै क्षेत्र विशेषको आवाजलाई मात्रै सुनेर नेपालको समस्या समाधान नहुने जिकिर गरेका थिए। भारतको स्वतन्त्रता संग्राममा नेपाल र नेपाली जनताले लगाएको गुणलाई भारतले कदापि भुल्न नपाउने नेता यादवको तर्क थियो। पूरी देश की जनता के रिश्ते नेपाल की जनता से और नेपाल की जनता के रिश्ते हिंदुस्तान से। इस देश पर कोई तकलीफ, कोई दिक्कत जब आई है तो नेपाल के लोगों ने हमेशा, चाहे वो जयप्रकाश जी हो जब हजारीबाग जेल से नेपाल में ही शरण पाए थे, चाहे हिंदुस्तान की गुलामी के समय, आजादी की लड़ाई के समय डॉक्टर लोहिया जो है वहां आजाद रेडियो का संचालन वहीं से किए थे। इमरजेंसी लगी तो कर्पूरी ठाकुर से लेकर जॉर्ज फर्नांडिस वहां शरण लेने का काम किए। हाँ, हजरत महल की जो ठीक कह रहे हैं, यानी ऐसे रिश्ते हैं जिसको दुनिया के दूसरे मुल्कों के साथ और यहाँ के रिश्तों के साथ, नेपाल के साथ बिल्कुल फरक है। सांसदहरूले नेपालमाथि लगाइएको नाकाबन्दीका कारण भारतको नेपाललाई हेर्ने नीति असफल भएको बताएका थिए। उनीहरूले तत्काल नेपाल भारत सम्बन्धलाई पुरानै अवस्थामा फर्काउन समेत विदेश मन्त्री सुषमा स्वराज मार्फत भारतीय सरकारलाई सुझाव दिएका थिए। सांसदहरू यति कडा रूपमा प्रस्तुत भएपछि भारतीय सरकारलाई निकै ठूलो दबाव परेको जानकारहरू बताउँछन्। सांसदहरूको प्रश्नको जवाफ दिँदै भारतीय विदेश मन्त्री सुषमा स्वराजले नेपालमाथि कुनै किसिमको नाकाबन्दी नलगाएको
उत्तर दिएकी थिइन्। विदेश मन्त्री स्वराजले नेपालको संविधान मधेसीलाई अधिकार दिने सवालमा अन्तरिम संविधान भन्दा पछि हटेको जिकिर गरिन्। उनको लगता है कि उनके हितों की अनदेखी हुई है और उन्हें लगता है कि उन्हें जो कुछ मिला हुआ था अंतरिम संविधान में वो भी खत्म हो गया है, इसके लिए वो आंदोलन कर रहे हैं। और भारत तो उसके बावजूद उन नाकों से सारी सप्लाई भेज रहा है जो नाके खुले हैं, लेकिन जो नाके बंद हैं, जहां मधेसी बैठे हैं, आप मुझे बताइए वहां से मैं कैसे ट्रक जाने दूं? आफ्नो सम्बोधनको अन्त्यमा विदेश मन्त्री सुषमा स्वराजले ईश्वरले चाहेमा 5-7 दिनमा सबै अवस्था सहज हुने र नाका पनि खुल्ने जिकिर गरेकी थिइन्। उनले नेपाल सरकारले समस्या समाधानका लागि ल्याएको 3 सूत्रीय प्रस्तावलाई लक्षित गर्दै वातावरण सहज हुने विश्वास व्यक्त गरेकी थिइन्। हम भी उनकी वेदना से परेशान हैं। हम इस मामले को जल्दी से जल्दी हल करना चाहते हैं और हम ये भी चाहते हैं कि राजनीतिक सहमति से ही ये हल होना चाहिए। वो राजनीतिक सहमति का वातावरण हम लोगों ने बनाया है, परसों विदेश मंत्री से बात करके, कल मधेसी नेताओं से बात करके, और ईश्वर ने चाहा तो शायद अगले 5-7 दिन में इसका कोई हल भी नजर आ जाए। नाकाबन्दीका कारण भारतको छवि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आलोचित हुन थालेपछि भारतलाई दबाव परेको जानकारहरूको विश्लेषण छ। त्यसैले भारत कुनै पनि हालतमा नेपालको जारी गतिरोधलाई वार्ता र संवादबाट निष्कर्षमा पुर्याउन पछिल्लो समय कसिएर लागि परेको विश्लेषण गर्न थालिएको छ। विदेश मन्त्री सुषमा स्वराजले आफूहरूले नेपालमाथि कुनै किसिमको नाकाबन्दी नगरेको भन्दै सांसदहरूको प्रश्नको जवाफ दिएकी थिइन्। विदेश मन्त्री स्वराजले उल्टै नेपालको संविधान अन्तरिम संविधान भन्दा पछाडि हटेको आरोप लगाएकी छिन्। तर उनले चाँडै नेपालको जारी राजनीतिक गतिरोध अन्त्य हुने पनि विश्वास व्यक्त गरिन्। थप चर्चा गर्नेछौँ तर यो ब्रेक पछि। Brought to you by अब खाऊं वाई वाई आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो। Classic Tech, when speed and reliability matter. Wish Home, delightful lifestyle. ब्रेक पछि प्राइम स्टोरीमा स्वागत छ। भारतको माथिल्लो सदनमा नेपालका विषयमा छलफल हुँदै गर्दा सांसदहरूले नेपालप्रति निकै सदाशयता र आत्मीयता प्रदर्शन गरे। उनीहरूले भारतको स्वतन्त्रताको आन्दोलनमा नेपालीले खेलेको भूमिकाको पनि मुक्त कण्ठले प्रशंसा गरेका छन्। तर भारतीय सरकारले यो विषयलाई चटक्कै भुलेको हो कि भन्ने आशंका हुन थालेको छ। विदेश मन्त्री स्वराजले नेपालको संविधानको बारेमा पर्याप्त जानकारी लिएको अनुभूति भएन उनको सम्बोधनलाई हेर्ने हो भने। उनले संविधानका केही प्रावधानलाई गलत तरिकाले प्रस्तुत गरेको देखिन्छ। यो हेर्नुहोस्। भारतको माथिल्लो सदन राज्यसभामा सोमबार नेपालको बारेमा 3 घण्टा चर्चा भयो। नेपालमा संविधान जारी भएपछि भारत सरकारले गरेको हस्तक्षेपकारी भूमिकाका विषयमा सांसदहरूले चर्को रूपमा विरोध गरे। मोदी सरकारका कारण नेपालसँगको सम्बन्ध कमजोर स्थितिमा पुगेको भन्दै चिन्ता व्यक्त गरे र भने नेपालमा नाकाबन्दी भारतले लगाएको होइन, मोदी सरकारले हो। पटक पटक नाकाबन्दी आफूहरूले गरेको होइन भनेर नथाक्ने भारतीय विदेश मन्त्री सुषमा स्वराज सोमबार सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा समेत सोही कुरा दोहोर्याइन्। तर उनले सम्बोधन गर्दै जाँदा उनी चिप्लिन् र भनिन् यो नाकाबन्दी पहिलो पटक भएको होइन। एक पटक यो सुन्नुहोस्। मैं नाम लेना नहीं चाह रही थी। सलीम अंसारी जी ने जो कहा कि पहली बार मैं नाम लेना नहीं चाह रही थी, लेकिन नाम लिया है मणिशंकर अय्यर ने राजीव गांधी का, और किसी दूसरे संदर्भ में उनकी बड़ाई करते हुए लिया है। लेकिन मैं कहना चाहती हूँ ये पहली बार नहीं हुआ। उनके शासनकाल में 1.25 साल तक ब्लॉकेड रहा था और भारत ने किया था, जगजाहिर तौर पर किया था। जब ट्रेड ट्रीटी की बात नो आपने नेपाल की बात कर रही हूँ। नेपाल के साथ 1.25 साल ब्लॉकेड रहा है, 1.25 साल ब्लॉकेड रहा है। मैं नाम लेना नहीं चाहती थी, लेकिन आपने मुझे नाम लेने पर मजबूर किया क्योंकि आपने नाम लिया। तो रेणुका जी का ये कारण का मतलब क्या होता है? कारण का क्या अर्थ होता है? ट्रेड ट्रीटी के कारण हुआ,
मैं अंसारी जी का जवाब दे रही हूँ। उन्होंने कहा पहली बार हुआ, पहली बार नहीं हुआ है। हाँ, तो उनका जवाब दे रही हूँ कि पहली बार नहीं, पहली बार नहीं हुआ है। मैं एक तो ये कह रही हूँ कि पहली बार नहीं हुआ है। मार्च 89 से जून 90 तक ब्लॉकेड चला और जाहिरा तौर पर चला कि भारत ने ब्लॉकेड किया है। सम्बोधनका क्रममा स्वराजले नेपालका सन्दर्भमा थुप्रै गलत तर्क प्रस्तुत गरिन्। नेपालको संविधान तयारी बिना नै जारी भएको झुट कुरा उनले सम्बोधनका क्रममा प्रस्तुत गरिन्। 2 दिनमा बिना बहस संविधान पारित गरिएको उनको भनाइ थियो। तो अगस्त से सितंबर के बीच में क्या हुआ? ये हुआ ही सब कुछ अचानक है। और डॉक्टर साहब, इस प्रक्रिया को आपने अगर देखा हो, ध्वनि तो ये आ रही थी कि संविधान अभी बन ही नहीं रहा, फिर टल रहा है। अचानक एक दिन आया कि संविधान सभा की बैठक बुला ली गई और संविधान तो पारित हो रहा, और 2 दिन के अंदर बिना बहस के संविधान पारित हो गया। बिना बहस के, बिना डिस्कशन के संविधान पारित हो गया। विदेश मन्त्री स्वराजले थाहा पाउन् संविधानको धारा पास गर्न मात्रै 4 दिन लागेको थियो। भदौ 22 गते संशोधन प्रस्ताव राख्न दिएर छलफल गरी असोज 3 गते मात्र जारी भएको थियो। अझ मधेस केन्द्रित दलहरूलाई मिलाउन 2 दिन प्रक्रिया रोकिएको थियो। भारतको विदेश मन्त्री जस्तो हैसियतको व्यक्तिले यस्ता मनगणन्ते कुरा बोल्दा सबैलाई आश्चर्यमा पारेको छ। अर्कोतर्फ विदेश मन्त्री स्वराजले वैवाहिक अंगीकृत नागरिकता सम्बन्धी व्यवस्था हटाइएको झुटा कुरा राज्यसभामा प्रस्तुत गरिन्। एकपटक उनको अभिव्यक्ति सुनौं। पहले संविधान में उन लोगों को यह अधिकार मिला हुआ था कि विवाह करके जो लड़की यहाँ से जाती थी, जिसका जिक्र किया पवन जी ने, रोटी बेटी का संबंध। तो रोटी बेटी का क्या संबंध है कि यहाँ से लड़कियां वहाँ बहुएं बन के जाती हैं, उनकी लड़कियां यहाँ आती हैं। तो जब यहाँ से लड़कियां बहू बनकर जाती थी तो वैवाहिक अंगीकृत नागरिकता यानी विवाह के आधार पर मिलने वाली सिटीजनशिप उन्हें मिल जाया करती थी। लेकिन इस नए संविधान में वो वैवाहिक अंगीकृत नागरिकता का प्रावधान समाप्त कर दिया गया। तर संविधानमा यो व्यवस्था उल्लेख छ। नेपालको संविधानको धारा 11 को उपधारा 6 मा लेखिएको छ, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानून बमोजिम नेपालको अंगीकृत नागरिकता लिन सक्नेछ। त्यस्तै स्वराजको सम्बोधनका क्रममा उनले नेकपा एमालेलाई पटक पटक माले भन्दै उच्चारण गरिन्। उनले विद्या भण्डारीलाई माले पार्टीको नेता भन्दै सम्बोधन गरिन्। स्वराजलाई थाहा हुनुपर्ने हो, विद्या भण्डारी नेपालको राष्ट्रपति भइसकेकी छिन्। विद्या भण्डारी माले की, ये दोनों सत्ताधारी दल का एक कोलिशन, माले एनसी का सहयोगी दल दोनों। भारतको माथिल्लो सदन राज्यसभाको बहसका क्रममा नेपालका नेताहरूको राष्ट्रियता छर्लङ्ग भयो। संविधान जारी हुनु पूर्व प्रमुख दलका विभिन्न नेताहरू एकपछि अर्को गर्दै भारत पुगेको र उनीहरूलाई सुझाव दिएर पठाएको सुषमा स्वराजले खुलासा गरिन्। जिस समय यह संविधान बनने जा रहा था, आप जानते हैं किस लेवल की एंगेजमेंट भारत की हुई है, किस स्तर की? जनवरी 2015 में विद्या भंडारी यहाँ आई, मार्च 2015 में बाबूराम भट्टाराय यहाँ आए, जुलाई 2015 में प्रचंड यहाँ आए, और जून में और अगस्त में शेर बहादुर देवबा यहाँ आए, और जून में मैं स्वयं वहाँ गई। और मैं वहाँ गई तो केवल इंटरनेशनल डोनर्स कॉन्फ्रेंस में भाग लेके नहीं आ गई, हर एक नेता से मैं मिली, और ओली जी से तो अलग मैंने अलग से बात की। ये एंगेजमेंट कम है क्या? अगर आप इनकी पार्टियां देखें तो सारी बड़ी पार्टियां आ जाती हैं। शेर बहादुर देवबा नेपाली कांग्रेस के, विद्या भंडारी माले की, ये दोनों सत्ताधारी दल का एक कोलिशन, माले एनसी का सहयोगी दल दोनों, प्रचंड और बाबूराम भट्टाराय प्रमुख विपक्ष के, इन लोगों से हमारा एंगेजमेंट हुआ। एक दिन ऐसा नहीं जाता था जिस दिन कोई नेपाल से नहीं आता था, लेकिन मैंने केवल उन 4 बड़े लोगों की बात की, और ये जनवरी से अगस्त तक की बात है, और जून में मैंने स्वयं जाकर बात की। मधेसबाट प्रतिनिधित्व गर्ने अधिकांश सभासदहरूले संविधान स्वीकारेको अवस्थामा केही सभासदको विरोधलाई भारतले महत्त्व दिनु कमजोरी भएको विषय राज्यसभामा उठ्यो। अहिले मधेसवादी दलका 4 जना नेताहरू भारत भ्रमणमा छन्। उनीहरूले विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गरिरहेका छन्। तर भारतकै माथिल्लो सदनमा चुनाव हारेका 3 नेतालाई महत्त्व दिएको प्रति प्रश्न समेत उठ्यो। Do we know the Nepal Terai better than Terai's democratically elected representatives?
Yes, we warned that an agitation would break out if the amendments we proposed were not accepted. But who is running that agitation? Certainly not the 105 elected representatives of the Tarai region who were in the constitution and voted in favor of the constitution. Only 11 elected members of the Tarai voted against it. I think we should have some sense of proportion in whom we support, whom we don't. We have a Madheshi delegation in Delhi just now. It consists of 4 members. 3 of them were defeated in the elections. The 4th stood in 2 constituencies and lost from 1. So who is representative of the views of the people of the Tarai? 3 दलको 3 बुँदे साझा प्रस्तावलाई लत्याएर मधेसवादी दलहरू भारत भ्रमणमा निस्किएका छन्। केही समय अघि उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापा भारत पुगेर आएका थिए। उनी आए लगत्तै 3 दल बीच 3 बुँदे साझा प्रस्तावको खिचडी पाकेको थियो। अहिले मधेसवादी दल भारत पुगेका छन्। साझा प्रस्तावको खिचडी खाने वा नखाने अब भारतको सल्लाहमा निर्भर हुने देखिएको छ। भारतले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्नुको एक महत्त्वपूर्ण कारण नेपाली नेताहरू पनि रहेको देखिन्छ। विदेश मन्त्री स्वराजको अभिव्यक्तिले पनि त्यही कुरालाई केही हदसम्म छर्लङ्ग पारेको छ। तर भारतले दशकौं पुरानो दुई देश बीचको सम्बन्धलाई केही नेताहरूको स्वार्थका कारण कमजोर कदापि बनाउनु हुँदैन। साथै केही मधेसवादी नेताका खातिर समग्र नेपाल र नेपालीलाई दुःख दिन पनि कदापि पाइने छैन। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईको सानो सूचना समाज परिवर्तनको अचूक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ। नमस्ते। Brought to you by अब खाऊं वाई वाई आलु तामाको स्वादमा स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो Classic Tech, when speed and reliability matter. Wish Home, delightful lifestyle.